यो चाहिँ अंगुर ल हेर्नुस् त शीतल फार्म भित्र यस्तो बगान छ ठाउँ बिल्ला बिल्ला बनाउनु भएको छ उहाँले लिची अहिले चाहिँ म एकदम धेरै पछि यो शीतल फार्ममा आएको छु यस्तो कस्तो हरियाली छ है अनि यहाँ लिची पनि छ यहाँनिर अङ्गुर पनि छ यहाँनिर चाहिँ के भन्छ लरे आँप पनि छ यहाँनिर के भन्छ यो सबै चिज छ सबै चिजले इको फ्रेन्डली अनि चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली है यस्तो बगा छ अनि यहाँनिर बारबेक्यू हुँदैछ यो साइडमा जोस् एकदम एकदम बवाल छ है यो ठाउँ चाहिँ अनि जस्तो नाइट स्टेको लागि चाहिँ यहाँनिर उहाँहरूले त्यो सानो सानो भिल्ला टाइपको बनाउनु भएको छ एकदम मोडर्न डिजाइनको पाल्पामा अरू ठाउँमा कतै यस्तो खालको बनेको चाहिँ मैले देखाएको छैन अहिलेसम्म दामी छ एकदम बगा यो चाहिँ यहाँको चिकन छोइला एकदमै स्पेसल है यहाँको एक दुईवटा चिज चाहिँ अलिक बढी नै स्पेसल छ त्यसमा चाहिँ मेरो फेभरेट चाहिँ यो चिकन छोइला हो यो तानसेनमा चाहिँ चिकन छोइला यो नेवारी आइटम यो एक दुई ठाउँमा एक दुई ठाउँमा मात्रै एकदमै एकदम बवाल स्पेसल पाउँछ त्यसमध्ये चाहिँ शीतल फार्म एउटा अहिले चाहिँ यो म एकचोटि ट्राई गर्छु है ट्राई भन्दा पनि यो जहिले खाइरहेकै हो तर बवालै हुन्छ त्यो हिसाबले चाहिँ हजुरहरू पनि आएर एकचोटि ट्राई गर्न सक्नुहुन्छ एकदम बवाल दामी छ चाहिँ तपाईँको फ्यामिली टाइम होइन अनि कपाल अनि जसरी आउँदा पनि तपाईँको चाहिँ एकदमै हामी पिस छ एकदम आनन्द छ होइन बस्नु खानु टाइम स्पेन्ड गर्न जस यतिको ठाउँ चाहिँ तानसेनमा अरू ठाउँ चाहिँ भेटिँदैन जस्तो मलाई लाग्छ है हुन्छ अब त्यो सँगसँगै म चाहिँ यो पकाउनुतिर लाग्छ हजुरहरू पनि एकचोटि जोस् शीतल फार्म यो तानसेनदेखि पुरै नजिक नजिक नै पर्छ यहाँ आएर एकचोटि यो चाहिँ ट्राई गर्नु